हेलो नमस्ते। आजको यो सेसनमा म फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्टको ट्याक्सेसनको बारेमा बताउन गइरहेको छु। यदि नर्मली फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट के भनेर बुझिन्छ भने एउटा नन रेसिडेन्टले नेपालमा जस्तो अरू बिजनेसहरू जस्तै दर्ता नभइकन गरिरहेको एउटा काम। अरू बिजनेस जस्तो यहाँ नेपालमै दर्ता कम्पनी खोलेर पार्टनरसिप दर्ता गरेर अथवा सोल प्रोप्राइटरसिप दर्ता नगरिकन जस विदेशीले दर्ता नगरिकन अरू नेपालको रेसिडेन्टहरूले जस्तै दर्ता नगरिकन काम गरेछ नेपालमा होइन, काम गरेको छ भने त्यसलाई छुट्टै एउटा सेक्सन 3ले चाहिँ उसलाई छुट्टै एउटा ट्याक्सेबल पर्सनको रूपमा लिन्छ। भनेपछि नेपालमा रजिस्टर भएर काम गरेको त छँदैछ र सेक्सन 3ले के भन्छ, यस्तो यस्तो मान्छे फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट जुन चाहिँ नेपालमा छ, जुन चाहिँ कसको हो त, विदेशीको हो है त। अनि जुन चाहिँ यहाँ दर्ता भएर नर्मल बिजनेस जस्तो दर्ता भएर गरेछन् तर काम चाहिँ यहाँ बिजनेस गरिरहेछ होइन, हो त्यस्तो कम्पनीहरूलाई चाहिँ कसरी ट्याक्स लाउने र उनीहरूले अब त्यो त उसको मालिक को त, सेयर होल्डर को त, त्यो फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्टमा जे काम भइरहेछ त्यसको मालिक को त, उता मालिकलाई हामीले प्रफिटबाट के पैसा पठाउनु बित्तिकै के हुन्छ त, उसलाई ट्याक्स लाग्छ क्या। यसमा यो मेन कुरा यही भनेको छ होइन। अब हामीले नेपालमै भएको कम्पनी मालिकलाई पैसा दिँदाखेरि प्रफिटबाट, कम्पनीले प्रफिटबाट पैसा दिँदाखेरि के हुन्थ्यो त, डिभिडेन्ड टिडिएस काट्थ्यो नि। अब यसमा चाहिँ के काटिन्छ त र यसलाई के भनिन्छ है त, यो आज हामी बुझ्न गइरहेको छौँ। जुन चाहिँ कसले भन्छ त, इन्कम ट्याक्स सेक्सन 68ले भन्छ। ल अब हामी चाहिँ जस्तो फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट के भनेको हामीलाई यो फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट हो होइन। अब सेक्सन 3ले चाहिँ यिनीहरूलाई पनि ट्याक्स लाउनुपर्छ भनेर एउटा भनेको छ। र फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट अफ नन रेसिडेन्टको त्यो इस्टाब्लिसमेन्ट जुन चाहिँ कहाँ छ त, नेपालमा छ, उसलाई पनि ट्याक्स तिर्न पर्छ भने चाहिँ यो। अनि अब यो लाइनलाई हामी एउटा चार्टको मदतले 1 2 3 4 लाई हामी एउटा चार्टको मदतले सम्झौँ है त। अब यो हेर्नुहोस् है, यो के हो, बिल्डिङ्स। यो नन रेसिडेन्ट होइन, यो नन रेसिडेन्ट हो अथवा मान्छे हुनसक्छ अथवा विदेशमा आफ्नै कम्पनी छ, विदेशमा आफ्नै कम्पनी छ होइन। जस्तो एमाजोन विदेशको कम्पनी हो नि, अब नेपालमा आएर यहाँ केही काम गरेछ, एउटा इस्टाब्लिसमेन्ट अफिस लिएर काम गरिरहेछ अनि एउटा इन्डिभिजुअललाई खटाइरहेछ अथवा इस्टाब्लिसमेन्टमा काम गरिरहेछ है त। अब यो इन्डिभिजुअललाई इस्टाब्लिसमेन्टमा पठाइरहेको यो नन रेसिडेन्टले चाहिँ यो द्वारा चाहिँ यो इस्टाब्लिसमेन्ट अथवा इन्डिभिजुअलद्वारा चाहिँ नेपालमा के गरिरहेछ त, बिजनेस गरिरहेछ, प्रफिट जेनेरेट गरिरहेछ यो मान्नु होइन हो। अब यो नेपालमा भएको कम्पनीले के भन्छ त भन्दाखेरि फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट। अब यसको ओनर को हो त, यो नन रेसिडेन्ट हो, यसको ओनर के हो त, नन रेसिडेन्ट हो। यो बुझ्नु पर्यो, यो फर्स्ट सुरु त्यही भने नन रेसिडेन्ट जसले चाहिँ एउटा मान्छे पठाएको छ नेपालमा काम गर्न अथवा अफिस खोलेको छ नेपालमा काम गर्दैन, देन इट इज कल्ड द फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट। अब हामी कसको ट्याक्सको कुरा गर्दैछौँ त यहाँ, कसको त, अब यसले कमाउँछ, यसले त यहाँ कमाउन नै गरे हो नि। अब यसले कमाएर यसलाई पठाउँछ हो, यसले पठाउँदा यसको बिजनेसमा ट्याक्स कसरी लाग्छ त, यिनीहरूलाई ट्याक्स कसरी लाग्छ त, यो फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट ट्याक्स कसरी लाग्छ त, त्यही कुरा कसले भनेको छ त, सेक्सन 68 है त। सेक्सन 68। अब अर्को कुरा के छ यहाँ भन्दाखेरि अब त्यही सेक्सन 68 सेक्सनको यिनीहरू पनि यो फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्टमा के गर्छ त, अब ट्याक्स लाउँछ नेपालमा है त। उसले यहाँ बसेर के कमाइरहेछ होइन, लाउँछ है। यो एउटा बुझ्नु, यो एउटा पोइन्ट हो। अब यिनीहरूले नै द इन्कम अफ द फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट भनेपछि यसको इन्कम, नेपालमा कमाएको इन्कम shall be allocated to its owner in accordance with section 33। अब यसले त यहाँ भएको इस्टाब्लिसमेन्टमा त ट्याक्स लाउँछ, त्यो कसरी लाउँछ म बुझ्छु है, यिनीहरूलाई त ट्याक्स लाउँछ होइन। अब यसले कमाएको पैसा त अल्टिमेटली कसलाई जान्छ त, ओनरलाई जान्छ। अब ओनरलाई पनि नेपालमा कसरी ट्याक्स, ओनरलाई पनि के हिसाबले ट्याक्स लाग्छ, यसको प्रोभिजन के छ भन्दा त्यो चाहिँ कसले भन्छ त, त्यो
कुन हिसाबले गर्छ त सेक्सन 69 को हिसाबले गर्छ। अहिले हामी कसको विषयमा कुरा गर्दैछौँ, यो यसको विषयमा मात्रै कुरा गर्दैछौँ। अहिले हामी यसलाई हेरौँ है त। सेक्सन 69 ले के भनेको, उसले पठाएको इन्कमलाई चाहिँ ट्याक्स हो, यिनीहरूलाई ट्याक्सको कुरा चाहिँ कुन सेक्सनले गर्छ 69 ले, तर अहिले हामी 68 बुझौँ है। यो भयो है। अब के भयो भन्दाखेरि इस्टाब्लिसमेन्टले र इन्डिभिजुअल, यहाँ जो मान्छे पठाएको छ नेपालमा काम गर्नलाई होइन, उसले पैसा कमाएको पैसा पठायो अरे। कमाएको पैसा कसले पठायो त, यो बिल गेट्सले पठायो अथवा कम्पनीलाई पठायो, नेपालभन्दा बाहिर कम्पनीलाई होइन। अब यो पैसा पठाउँदाखेरि सेक्सन 3 खले के भन्छ त, ट्याक्स लगाऊ, ट्याक्स तिर, आन्तरिक राजस्व विभागमा ट्याक्स तिर भन्छ। ए त अब यो ट्याक्स कसरी तिर्नु त, रेट के हो त भन्दाखेरि, अब यो रिपेट्रिएट इन्कम भनेको चाहिँ पैसा पठाएको इन्कम हो, सेन्ड मनी भनेको हो कि। कति हुन्छ यसलाई के मान्ने त, डिभिडेन्ड डिस्ट्रिब्युसन अफ द इयर। एउटा वर्षमा इस्टाब्लिसमेन्टले यिनीहरूले कमाएको पैसा जति पनि ओनरलाई सेन्ड गरेको छ नि, त्यसलाई के मान्ने त, डिभिडेन्ड डिस्ट्रिब्युसनको बराबर मान्ने भनेर पनि भनेको छ यो। अनि अब ट्याक्स कति लाग्ने त भन्दाखेरि, अब ट्याक्स कति लाग्ने त 5% ट्याक्स लाग्ने होइन। अब यो तपाईँले आउने सेक्सन 3 को कुरा गरेको, सेक्सन 3 ले खमा के भने, फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट अफ अ नन रेसिडेन्टको नेपालको एउटा संस्था, फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट जुन चाहिँ कहाँ सिचुएटेड छ, नेपालमा छ र उसले रिपेटेड इन्कम पाछ, त्यसलाई चाहिँ एज पर सेक्सन 68 र 64 ले हामीले के गर्ने त, त्यसलाई ट्याक्स लगाउने हो। अब यो रिपेट्रिएट इन्कममा हामीले कति ट्याक्स लगाउने त, 5% रिपेट्रिएसन ट्याक्स लगाउने, जो चाहिँ के मान्ने त, इक्वल टु द डिभिडेन्ड डिस्ट्रिब्युसन गरेको मान्ने रे के। यो जुन पैसा पठाउँछन्, यो जुन पैसा पठाउँछन् नि ओनरलाई, आफ्नो नेपालमा जति पनि पैसा कमाएर ओनरलाई पठाउँछन्, त्यो रिपेट्रिएट गरेर डिभिडेन्ड तिरे भनेर यहाँ के नाम छ। मैले अब इस्टाब्लिसमेन्ट र इन्डिभिजुअली जति पनि पैसा पठाएँ, मैले डिभिडेन्ड डिस्ट्रिब्युट गरेको है भनेर भन्दैन। यिनीहरू त नर्मल बिजनेस भन्दा फरक ढङ्गले आफ्नो बिजनेस गरेर आउनु त, कम्पनी दर्ता नभइकन, अरू पार्टनरसिप फर्म दर्ता नभइकन काम गरेर। अब यसले पैसा पठायो, यहाँबाट कमायो, त्यहाँ पठायो भनेपछि यसलाई के को दर्जा दियो त, यो रिपेटेड इन्कम हो, यहाँबाट रिपेटेड पैसा पठाएको हो, बिल गेटलाई पैसा पठाएको हो, र यसलाई इक्वल टु के मान्ने त, हामीले डिस्ट्रिब्युसन अफ डिभिडेन्ड हो। अब यहाँ यसमा सबै त्यही लेखेको छ, हेर्नुहोस् है। द रिपेटेड इन्कम अफ द फरेन अफ नन रेसिडेन्ट सिचुएटेड इन नेपाल सेल बी ट्याक्स इन द ह्यान्ड्स अफ द फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट। जति पैसा पठाएको छ नि त्यो कसको हातमा ट्याक्सेबल हुन्छ त, यहाँ जो फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट नेपालमा जुन सिचुएटेड छ उसलाई ट्याक्स लाग्छ। अब कति लाग्छ त, सेल बी इक्वल टु द डिभिडेन्ड डिस्ट्रिब्युसन बाई द फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट ड्युरिङ द इयर भनेपछि अब यसमा के लाग्यो त, ट्याक्स जुन चाहिँ 5% हो। अब हामी फर्दर एउटा प्रब्लम गरौँ अनि हामी बुझ्छौँ है त। एउटा इक्जाम्पल हेर्छु तपाईँलाई म। अब यो हामी इक्जाम्पल एउटा हेरौँ। इक्जाम्पल हेरेपछि हामी राम्रोसँग बुझ्छौँ ल। अब यो इक्जाम्पलमा के छ भन्दाखेरि, तपाईँको स्पेनमा एउटा कम्पनी छ जसको नाम के छ, डिएफ कर्पोरेसन। उसले चाहिँ नेपालमा मान्छे पठाएको छ। अब तपाईँलाई म यो इक्जाम्पल सुरु हुनुभन्दा अगाडि एउटा देखाइहाल्छु हो। पर्मानेन्ट इस्टाब्लिसमेन्ट, जस्तो विदेशीले नेपालमा पर्मानेन्ट इस्टाब्लिसमेन्ट भनेको के हो, मिन्स अ प्लेस, एउटा ठाउँ हो वेयर होली एन्ड पार्टली, वेयर अ पर्सन होली एन्ड पार्टली कन्डक्ट बिजनेस हो कि बिजनेस गर्छ होइन। त्यसमा के पर्छ त, विदेशीले आफ्नो एजेन्ट पठाएर के गर्नु, बिजनेस गर्नलाई पठाएर, तर त्यो एजेन्टमा को पर्दैन, यो एजेन्ट पर्दैन भनेको एजेन्ट पठाएर, त्यो पनि के हो, पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो। विदेशीले पठायो भने नेपालको लागि त्यो हो, के भयो त, यो एजेन्टले जे काम गरे पनि यसले जे पेमेन्ट आफ्नो ओनरलाई दिन्छ त्यो के हो, यसलाई के मानिन्छ, फरेन, यो बसेर काम गर्ने ठाउँमा के मानिन्छ त, फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट। अर्को के छ, अ प्लेस वेयर अ पर्सन इज युजिङ, एउटा प्लेस जसमा चाहिँ युज गरेर चाहिँ इन्स्टल गरेर चाहिँ के इन्स्टल गरेर चाहिँ इक्विपमेन्ट र मेसिनरी भनेपछि केही यो युज गरेर छ भने यस्तो ठाउँलाई पनि के भन्छ, फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट भन्छ, पर्मानेन्ट इस्टाब्लिसमेन्ट भन्छ। र विदेशको ओनरको हो भने अनि त्यसको लागि के भन्छ त, फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट। अर्को के छ, वान एन्ड मोर प्लेसेस विदिन अ कन्ट्री, त्यसभित्रै अब पर्सन फर्निचर द रिलेटेड सर्भिस फर अ पिरियड अफ एग्रिगेटिङ मोर देन 90 days, विदिन एक वर्षमा एउटा मान्छेले यो रिलेटेड सर्भिसहरू दिएछ, इन्क्लुडिङ
प्रोफेसनल कन्सल्टेन्सी सर्भिस 90 दिनसम्म वर्षभरिमा 90 दिनसम्म दिन्छ नेपालमा भने त्यो प्लेसलाई के मान्ने त फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट मान्ने विदेशीको कम्पनी मान्ने हैन विदेशी यसलाई यो गराउने मान्छे को हो त विदेशी हो तर नेपालमा गरिरहेको छ 90 दिनसम्म यो पनि के मान्ने यसलाई अरू त्यस्तो ठाउँ हैन जसमा चाहिँ के पनि पर्छ प्लेस वेयर अ पर्सन इज कन्डक्टिङ सुपरभाइजिङ एक्टिभिटी पनि पर्दो रहेछ वेयर इन्गेज गरे कन्स्ट्रक्सन एसेम्बली इन्स्टलेसन प्रोजेक्टको 90 डेज कन्स्ट्रक्सन एसेम्बली इन्स्टलेसन गरिरहेछ हैन जस्तो बिल गेटले मान्छे पठायो त्यो मान्छेले के गरेछ यहाँ नेपालमा त्यस्तो ठाउँमा कन्स्ट्रक्सन एसेम्बली र इन्स्टलेसन गरेछ जुन चाहिँ 90 दिनसम्म चलिरह्यो भन्दाखेरि त्यसलाई पनि के मान्छ त फरेन पर्मनेन्ट इन्स्टलेसन भन्छ यो राम्रोसँग पढ्नुस् यो एक्जाम्पलमा चाहिँ त यो एक्जाम्पल हेर्नु है त यो एक्जाम्पलले डेयरडेल इन्कर्पोरेसन उसले चाहिँ के गर्यो उसले नेपालमा यो इस्टाब्लिसमेन्ट मान्छेले पठायो वान ब्रान्च हेज इन नेपाल फर स्काई जम्प एडभेन्चर बिजनेस यो चाहिँ एडभेन्चर बिजनेसमा रहेछ मान्नुहोस् हैन भनेपछि पोखरामा त्यो प्याराग्लाइडिङहरू समथिङ हुन्छ नि त्यो मान्छेले गराउने हो एउटा ब्रान्चकोले अफिसकोले प्याराग्लाइडिङ गरायो अब यसलाई के भन्छ त फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट हामीले यसको ट्याक्सको कुरा गर्दैछौँ है त स्पेनले कति कमाए त्यो कमाए कुरा गरेको छैन यसमा कुरा गरिरहेको छ फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट वान ब्रान्च हो अब इन्कम इयर उसले काम कहिले गरेर रहेछ त इन्कम इयर 76 मा ट्याक्सेबल इन्कम ट्याक्स तिर्नुपर्ने कतिमा ट्याक्स लाग्दो रहेछ त उसलाई 1 करोडको नेट इन्कम प्रफिट भएछ 1 करोड अब 1 करोडमा ट्याक्स लाग्नु पर्यो एज पर द इन्कम ट्याक्स एक्ट हैन नेपाल ब्रान्च इज अ फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट इन्कम ट्याक्स त्यही भन्छ किनकि विदेशी मान्छेले यहाँ खोल्या हो नि त इन 1 करोड एज पर द इन्कम ट्याक्स एक्ट द ट्याक्स लायबिलिटी अफ द नेपाल ब्रान्च हैन अब यो 1 करोडमा कमायो ओनर त कहाँ छ स्पेनको हो नि ओनर त यसको यो पैसा कसले लगानी गरेछ स्पेनले लगानी गरेछ यहाँ केही दर्ता सर्ता नभइकन है केही दर्ता सर्ता नभइकन नर्मल कम्पनी रेजिस्टरमा त्यसमा अरू नर्मल तरिकाको जुन बिजनेस चल्छ नि त्यसरी नगरिकन एउटा ब्रान्च खोलेर विदेशी कम्पनीकै नामले ब्रान्च खोलेर काम गरिरहेछ भनेपछि अब यहाँ के छ त यो ट्याक्स दिने 1 करोडमा ट्याक्स दिने लायबिलिटी कसको हो त भन्दा चाहिँ यो फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्टको नट अफ डेयरडेल यो स्पेनवालाको कम्पनीको होइन 1 करोडमा ट्याक्स दिने यसले कमाएर अब फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट नेपाल सेल्फ ट्रिटेड एज सेपरेट इन्टिटी भनेपछि यसलाई छुट्टै एउटा इन्टिटी मानेर कि निकाय मान्छ अनि यसले चाहिँ ट्याक्स दिनै पर्छ इन एडिसन टु दिस इफ ट्याक्स दिनै पर्छ यो भनेको फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट भनेको के हो त एउटा छुट्टै इन्टिटी हो अरू बिजनेस जस्तै यसले ट्याक्स दिनु पर्छ है त अब इफ फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट रिपेट्रिएट एमाउन्ट इन स्पेन देन रिपेट्रिएट एमाउन्ट भनेको पैसा पठाएर कमाएको पैसा पठाएर इज अल्सो लायबल टु पे रिपेट्रिएसन ट्याक्स इन सच रिपेट्रिएसन भनेको मतलब आफ्नो कम्पनीको मैले यसपालि प्याराग्लाइडिङ गरेर 10 लाख रुपियाँ कम नेट मेरो खर्च इन्कम माइनस एक्सपेन्सेस गरेर मेरो प्रफिट आयो 10 लाख अब 10 लाखमा फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट के मानिरहेछ त सेपरेट इन्टिटी मानिरहेछ हो यसलाई ट्याक्स लाउने भनेपछि मतलब 25% मानौँ त्यस्तोलाई 25% लागेछ त ट्याक्स इन्कममा ट्याक्स लागेछ 25% त्यो त छँदैछ त्यो त इन्कम ट्याक्स हो अब उसले पठाएर कि पैसा उसले प्रफिटबाट आफ्नो मालिकलाई पैसा पठायो त्यसलाई के भन्छ रिपेट्रिएसन इन्कम भन्छ के उसको लागि त पैसा पठायो नि हाम्रो अब उसले त डिभिडेन्ड दियो भनेर त मान्दैन उसले त डिभिडेन्ड दिए होइन नि त नर्मल कम्पनीहरूमा के हुन्छ डिभिडेन्ड दिएको भनेर हुन्छ तर यसले त पैसा पठायो नि हो पैसा पठायो त्यही भएर यसलाई इक्वल टु द डिभिडेन्ड डिस्ट्रिब्युसन भनेर मान्छ र यसलाई रिपेट्रिएसन ट्याक्सको नाममा काट्नुपर्छ जुन चाहिँ कि 5% हो है त ल यो बुझ्नुभयो अब हामी अर्को एक्जाम्पलमा जाउँ अब यहाँ के छ भन्दाखेरि यो चाइना कम्पनी छ पहिला यो बुझ्नुहोस् चाइनिज कम्पनी छ उसले चाहिँ के गर्यो बेजिङ कन्स्ट्रक्सन कम्पनी गट कन्ट्र्याक्ट फर क्रिकेट स्टेडियम नेपालमा क्रिकेट स्टेडियम बनाउनु कन्ट्र्याक्ट पायो त्यो बनाएको बापत 4 करोड इन्कम थियो र एक्सपेन्डिचर भयो 4 करोड नेट इन्कम ट्याक्स लाग्ने इन्कम कति भयो 1 करोड है त तर यहाँ के अरे ट्विस्ट के छ भन्दाखेरि यो चाइनिज कम्पनीमा पनि 60% पैसा नेपाली कम्पनीको हालेछ रहेछ कि है अब यो पार्ट हामी अहिले पछि हेरौँ जुन यो पार्ट छ हामी अहिले नबुझौँ एकछिनलाई साइडमा है भनेपछि यसले त यो कन्ट्र्याक्ट पायो यसको इन्कम कति त 1 करोड इन्कम हो नि 1 करोड कसले पायो त नेपालमा मान्छे खटाएर एउटा पर्मनेन्ट इस्टाब्लिसमेन्ट
अब हामीलाई के छ त पर्मानेन्ट इस्टाब्लिस भनेको नेपालमा छुट्टै एउटा एन्टिटीको रूपमा लिन्छ उसको इन्कममा ट्याक्स काट्छ ल मानिलियो अब फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट ट्याक्स कति तिर्यो त 1 करोडमा ट्याक्स रेट 25% लाएर तिर्यो 25 लाख ट्याक्स लायबिलिटी कसको रहेछ त फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टको है फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टको ट्याक्स लायबिलिटी यति रहेछ अब त पैसा पठाएको छ यो त इन्कम भयो पैसा देशबाट बाहिर गएको छैन अब पछि हैन अब चाहिँ यसको कुरा गर्नुस् है यो कम्पनी त नेपालमा छ नि जसले चाहिँ चाइनामा पैसा हालेछ र चाइना कम्पनीले फेरि नेपालमा यसरी काम गरिरहेछ है त अब यहाँ बुझ्नुस् है त नाउ कम्पनी आफ्टर ट्याक्स पेड इज अब ट्याक्स काटिसकेपछि त्यो इन्कम ट्याक्स तिरिसकेपछि इन्कम ट्याक्स तिरिसके फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट एउटा सेपरेट एन्टिटी हो र उसले ट्याक्स तिरिसकेपछि अब कति बच्यो त 75 लाख बच्यो इन दिस 60% अफ जुन यो 75 लाखमा 60% कसको हो त भनेपछि इन्डाइरेक्टली त कसको हो त श्रेष्ठ कन्स्ट्रक्सनको हो नि यसले जति पनि कमाउँछ इन्डाइरेक्टली 60% त कसको हो श्रेष्ठ कन्स्ट्रक्सन कम्पनीको हो नि त त्यही भएर 60% लाई छोडेर जुन चाहिँ यो नेपालमै छ नि यो नेपालको लागि त छुट्टै सल्टाउने हो अब यो 40% अफ 75 लाख हुन्छ नि जुन चाहिँ कति निस्किन्छ 30 लाख हो सो वाइल रिपोर्टेड 30 लाख अब यो 30 लाख पठाउँदाखेरि कोलाई ल मानिलिउँ 70 लाखै पठाएर 70 लाख रुपैयाँ पठाएको हैन भनेपछि 40% हो नि त उसको के हो त 40% हो नि त भनेपछि अब रिपोर्टेड इन्कम भनेर कतिमा मात्रै ट्याक्स लाग्यो त 30 लाखमा मात्रै 5% ट्याक्स लाग्छ के यति बुझ्नुस् है त अब बाँकीको 60% जुन छ नि बाँकीको 60% लाई कसरी हेर्छ सेल एलोकेट टु इन्कम अफ द श्रेष्ठ कन्स्ट्रक्सन भनेपछि उसको यो श्रेष्ठ बाँकीको 60% जति पनि आयो नि अब त्यो चाहिँ कसको इन्कम हो त श्रेष्ठ कन्स्ट्रक्सन कम्पनीको यसरी लेख्यो 5 करोड कमाए 60% 3 करोड उसको अनि एक्सपेन्डिचर 4 करोडमा भनेपछि 60 लाख ट्याक्स सेभिङ अब यो 60 लाखमा ट्याक्स कसले तिर्छ त हैन उसको लायबिलिटी हो सेल एलोकेटेड टु इन्कम अफ द श्रेष्ठ कन्स्ट्रक्सन भनेपछि यसरी बुझ्नुस् है अब यस्तोलाई के भन्छ त यस्तो गर्नेलाई के भन्छ त हो अब यस्तो यो जुन कन्ट्रोल गरे नि 60% ले कन्ट्रोल गरे यसलाई के भन्छ त दिस कम्पनी इज फरेन कन्ट्रोल एन्टिटी भनेपछि फरेन कन्ट्रोल एन्टिटी भनेको नेपालको कम्पनीले विदेशी कम्पनीलाई कन्ट्रोल गरिरहेको छ यो छुट्टै हो यस्तो कुरा कहाँ आउँछ त सेक्सन 69 मा छ है अहिले हामी के गरिरहेका छौं यसमा चाहिँ यो प्रब्लममा चाहिँ दुईटै मिलाएर दिएको छ भनेर आएको हो अब हामीले के बुझ्नु पर्यो हामीले बेसिक कुरा के बुझ्नु पर्यो जुन पैसा देशबाट बाहिर गयो कति गयो त 75 लाख देशबाट बाहिर जान सक्छ नि 75 लाखमा एक्चुअली 75 लाखमा देशबाट बाहिर जाने त 75 लाख हो तर 75 लाखमा 60% त देशकै मान्छेको रहेछ नि श्रेष्ठ कन्स्ट्रक्सनकै रहेछ नि हो त्यो छोडेर बाँकीको 30% 30 लाखमा रिप्याट्रिएसन ट्याक्स लाग्छ के अब लजिक क्रक्स यति बुझ्नुस् क्रक्स के हो भन्दाखेरि जुन पैसा देशभन्दा बाहिर गयो कुनै कम्पनीले देशभन्दा बाहिर गयो त्यसको मालिकलाई गयो जो चाहिँ फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट टाइपको रहेछ भनेपछि जति पठाउँछ नि त्यसलाई रिप्याट्रिएसन ट्याक्स भनेर ट्याक्स हाल्दिने हो कि इन्कम ट्याक्स त लागिहाल्छ त्यो छँदैछ तर केही ओनरलाई पैसा जाने बित्तिकै जे नामले पैसा जाने बित्तिकै पैसा पठाउने मैले त्यसमा मैले केही काम गरेँ त्यसको लागि मैले ओनरलाई पैसा पठाएँ विदेशमा भनेपछि त्यसलाई के हुन्छ रिप्याट्रिएसन ट्याक्स लाग्छ तर त्यो 100% अब यहाँ त 60% होल्ड गरेछ 100% होल्ड गराएको त के त्यो चाहिँ अल्टिमेटली श्रेष्ठ कन्स्ट्रक्सन कम्पनीले देखाउनै पर्दो रहेछ नि त त्यति बेला ट्याक्स लाग्छ त्यति बेला रिप्याट्रिएसन मानिँदैन भनेपछि रिप्याट्रिएसन ट्याक्स चाहिँ त्यतिमा लागेन है त अब अर्को एउटा प्रब्लम हामी गर्छौँ अब यो हेरौँ है फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट छ बेजिङ कन्स्ट्रक्सन कम्पनी कन्स्ट्रक्टिङ रोड इन नेपाल एन्ड इन्कम कति जेनेरेट गरेछ 1 करोडको इन्कम जेनेरेट गरेछ जसमा 25% ट्याक्स तिर्छ 75 लाख स्यालेरी ट्याक्स लागेको फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो अब रिप्याट्रिएसन ट्याक्स कति लाग्यो त एज पर एनेक्स 1 सेक्सन 26 ले भन्छ अब त्यो 75 लाख पठायो भने 5% ट्याक्स स्याल बी लेभिड एन्ड रिप्याट्रिएट 71.25 भनेको मतलब रिप्याट्रिएसन ट्याक्स 75 लाख पठाउनलाई उले 75 लाखमा 5% के सरकारलाई तिर्छ त के तिर्छ सरकारलाई 71.25 चाहिँ उलाई जान्छ ट्याक्स कति जान्छ त यो भनेपछि यो है भनेपछि यो
भनेपछि सिचुएसनमा यो फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टले चाहिँ ट्याक्स तिर्छ। होस्, ल अब हामीले यो सक्यौँ। होप तपाईँहरूलाई मैले बुझाउन सकेँ होला।